मलाई हैन साँच्चै लाग्थ्यो कि मेरो लाइफमा कुनै पनि छोरा मान्छेको निडेड छैन। म आफ्नो पैसा आफै कमाउँछु। आई एम अ इन्डिपेन्डेन्ट गर्ल, डिभा। आई क्यान डु एभ्रिथिङ बाई माइसेल्फ जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि त्यसपछि रियालिटी हिट त्यति बेला भयो जब चाहिँ म गर्ल्स जिममा गएँ क्या, वुमेन जिममा। सो मेन आर नट अलाउड इन द्याट जिम। म त फर्स्ट डे जाँदा फक के गरिरह हो के गर्न के खोजिरह हो। एक त एक्सर्साइज भन्ने कुरा अलिक कम नै हुन्छ त्यो जिममा, भइहाल्यो भने पनि यति धेरै प्रब्लमहरू। अनि त्यहाँ करेक्ट गरिदिने मान्छे पनि छैन। अफकोर्स जिम गर्न जाने मान्छे ट्रेनर होइन, उसलाई नलेज हुँदैन, उसलाई उसको प्रोफेसन होइन त्यो। एटलिस्ट ट्रेनर त नलेजेबल हुनुपर्छ नि। लिटरली ट्रेनर पनि अर्को त्यो जिममा आफू मिल्ने हुन्छ नि, आफू मिल्नेसँग मात्र कुरा गरिरहेछ कि अरू त मतलबै छैन, उसलाई मतलबै छैन के गरिरहेछ, हेर्दा नि हेर्दैन। त्यस्तो सिचुएसन हुँदो रहेछ कि त्यही भएर मेन आर रियली इम्पोर्टेन्ट इन दिस वर्ल्ड है।